कुनै बेला एकजना खुख्वार लुटेरा थिए जसको नाम हामी सबैलाई थाहा छ, डाकु रत्नाकर, जो पछि महर्षि वाल्मीकिको रूपमा विश्वविख्यात हुन्छन्। डाकु रत्नाकर कुनै बेला जंगलमा बसेर लुट्थे मान्छेलाई र लुट्ने क्रममा हत्या गर्नु पर्यो भने हत्या पनि गर्थे। यस्ता भयंकर दस्यु कसरी कालान्तरमा महर्षि बने। यो कहानी सबैको लागि प्रेरणादायक यस अर्थमा पनि हुन्छ कि मान्छेको वर्तमान, अधिकांश मान्छेको वर्तमान त्यही रत्नाकरकै टालमा छ। बहुत अरूलाई दुःख दिनु, पीडित बनाउनु, अरूलाई ठग्नु, लुट्नु, दमन गर्नु, शोषण गर्नु। केका लागि? किनकि परिवार पाल्नु छ, मेरो छोराछोरीलाई हुर्काउनु छ, मेरा छोराछोरीलाई राम्रो स्कुलमा पढाउनु छ। डायलग त्यही हुन्छ। किन मान्छे आफ्ना परिवारको भरण पोषणको लागि, आफ्नो परिवारको उत्थानको लागि दुनियाँलाई ठग्नु, लुट्नु, झुटो बोल्नु, ढाँट्नु, बेइमानी गर्नु, बदमाशी गर्नु, यी सबै दिनचर्या हो सबैको। त्यसकारण हामी सबै साना ठुला रत्नाकर नै हौं। दुर्भाग्य वाल्मीकि बन्न नसकेको मात्रै हो। हौं त रत्नाकर नै हो हामीहरू। अनि यो शब्द रत्नाकर बहुत प्रीतिकर छ। यस अर्थमा पनि रत्नाकर भनेको समुद्र जहाँ रत्न विद्यमान हुन्छ त्यसलाई रत्नसागर। हामी पनि सबै रत्नसागर हौं। हाम्रो गर्भमा रत्न छ, ज्ञान रत्न, ध्यान रत्न, मुक्ति रत्न। डाकु रत्नाकरले अन्ततः त्यो रत्नलाई फेला पारे। दुर्भाग्य हाम्रो कि हामी त्यो रत्नको बारेमा जानकारी पाउन अगाडि नै संसारबाट बिदा हुन्छौं। त्यो रत्नको बारेमा जानकारी पाउन अगाडि नै बिरामी भएर, पीडित भएर, कोही मानसिक रूपमा, कोही शारीरिक रूपमा छटपट भएर त्यो रत्नसम्म हामी पुग्दैनौं। त्यति मात्रै फरक हो। त्यसैले हामी जम्मै रत्नाकर हौं नै। दुवै अर्थमा। यस अर्थमा पनि हामी दुनियाँलाई बेइमानी गर्छौं, दुनियाँमाथि ढाँट छल गर्छौं। केका लागि? परिवार पालन गर्न। त्योभन्दा ठूलो हामीसँग कुनै डायलग पनि छैन, कुनै तर्क पनि छैन। जसले ठगिरहेका छन्, लुटिरहेका छन्, बदमाशी गरिरहेका छन्, बेइमानी गरिरहेका छन्, अगाडि परिवार सार्दिन्छन्। त्यसकारण हामी जम्मै रत्नाकर हौं, साना ठूला रत्नाकरहरू। अनि यस अर्थमा पनि रत्नाकर कि हामीले अहिले झुटो बोले पनि, बेइमानी गरे पनि, घुस खाए पनि, अरूमाथि शोषण गरे पनि, अन्याय गरे पनि, जे गरे पनि सम्भावना भने सिद्धिएको छैन। हामी भित्र अझै रत्न बाँकी छ। अझै हाम्रो सम्भावनाको द्वार बन्द भएको छैन। भावनाको द्वार छैन हाम्रो खुलेको। म भित्रको रत्नलाई चिन्नुपर्छ भन्ने भावना हामीमा कसैको पनि जागेको छैन। कसैको नभउन विकासानन्द, यस, प्रायको जागेको छैन। यति मात्रै फरक हो। रत्न हामी भित्र पनि छ। हामी पनि वाल्मीकि महर्षि जस्तै महानतम व्यक्तित्वको रूपमा संसारमा उदयमान हुन सक्छौं। त्यसैले मैले पुनः भन्छु, हामी सबै रत्नाकर हौं दुवै अर्थमा। कि हामी परिवार भन्दा माथि देख्दैनौं। परिवारको लागि पाप गर्ने सबै मान्छेहरू रत्नाकर नै हुन्। परिवारको नाममा पाप कर्म गर्नेहरू सबै रत्नाकर नै हुन्। यो नकारात्मक अर्थमा। सकारात्मक अर्थमा
हामी सबैभित्र त्यो रत्न बाँकी छ, ज्ञान रत्न। कथा अगाडि बढौँ। सबैलाई लुट्ने क्रममा एक दिन उनले ऋषिहरूलाई पनि लुट्न थाले। नारद मुनिलाई पनि छ्यापझुप समातेर उनीमाथि बहुत ज्यादती गर्न खोजे। त्यत्तिकैमा नारद मुनि, उनी त मुनिवर, मुनिश्रेष्ठ, त्यसैले उनी आत्तिएनन्, उनी हडबडाएनन्, उनी डराएनन्, किनकि उनी तपस्वी, किनकि उनी ज्ञानी। यही फरक हुन्छ ज्ञानी र अज्ञानीमा। अज्ञानी परिस्थिति बदल्न साथ डराउँछन्, हडबडाउँछन्, छटपटाउँछन्। ज्ञानी बदलिएको परिस्थितिमा पनि शान्त रहन्छन्। यही हो शान्ति भनेको। जो परिस्थिति बदले पनि मनस्थिति बदलिँदैन भने त्यो शान्ति हो। परिस्थितिको साथमा बदलिन्छ भने त्यो अशान्ति हो। मुनिवर नारद डाकु, भयंकर डाकु, त्यसको अगाडि पनि उनी शान्तै रहे। र त्यसपछि त्यो शान्त दिमागले, कुल माइन्डले डाकुलाई सोधे, बाबु तिमी यसरी केका लागि लुट्छौ? लुट्दा लुट्दा हामी जस्तो जोगीलाई बाँकी राखेनौ तिमी? केका लागि लुट्छौ तिमी यसरी? केका लागि? आखिर केका लागि? डाकु गर्जन्छन्। परिवार पाल्नको लागि मेरा छोराछोरी छन्, मेरी श्रीमती, आमा बाबा, यिनीहरूलाई पाल्ने अरू उपाय देखिन। 12 वर्ष भयो अनिकाल परेको, खेतीबारी गर्न सक्दैनौ, शिकार गरेर दिनदिनै चल्दैन। त्यसकारण कर्तव्य निभाइरहेको छु। कर्तव्य, परिवारलाई पाल्ने कर्तव्यको लागि। अरू के? सबैले कर्तव्य निर्वाह गर्ने हो, सबैले बच्चा बच्चीलाई हुर्काउने हो, आमा बाबालाई पालन पोषण गरेर, त्यसैको लागि। रत्नाकर, तिम्रो कुरा सुनेर दया लागे मलाई। तिमी भन्छौ परिवारको लागि, आमा बाबाको लागि, छोराछोरीको लागि कर्तव्य पालन गर्ने नाममा तिमी लुटिरहेका छौ अरूलाई। तिमीलाई थाहा पनि छैन तिमी के गरिरहेका छौ। साँच्चै भनौँ भने तिमीले के गरिरहेको छौ तिमीलाई थाहा नै छैन। अतः घर गएर तिम्री श्रीमती, तिम्रा आमा बाबा, तिम्रा छोराछोरीसँग सोध्नु त, तिमीले पाप गरी गरी, लुटी लुटी, हत्या गरी गरी उनीहरूको परिवारको भरण पोषण गरिरहँदा यो पापको भागी के? जसको लागि तिमीले पाप गरिरहेका छौ उनीहरू तिम्रो पापको भागीदार हुन्छन् या हुँदैनन्? किन नहुनु? भइहाल्छ। मैले उनीहरूकै लागि गरेको, मेरो दुःख उनीहरूको दुःख, मेरो सुख उनीहरूको सुख। गएर सोध्नु, गएर सोधिहाल्नु। म यहीँ उभिन्छु, म कहीँ जान्न, यहीँ बस्छु। यो मेरो वचन भयो। गएर सोध्नु परिवारमा, सबैमा, कि तिमीले गरेको पापको भागी, सुख र दुःखको भागी उनीहरू हुन्छन् भन्ने तिम्रो बुझाइ छ र तिम्रो पापको भागीदार उनीहरू हुन्छन् कि हुँदैनन्? उनीहरू पनि हुन्छन् भने ठिकै छ, पाप बराबर बाँडौँ। गएर सोध। डाकुको घैँटोमा घाम लाग्छ, पुग्छन् सिधै परिवारसँग, सोध्छन् बाबा आमासँग कि मैले गरेको पाप, किनकि हजुरहरूलाई पालन पोषण गर्नको लागि मैले दिनदिनै पाप गर्नुपर्छ, अनि यो पाप मैले मात्रै त्यसको भागी हुने हो कि हजुरहरू पनि हुने हो? भाउ आमा भन्छन्, हामी त मर्न लागेका बुढाबुढी, तिम्रो पाप हामीले कसरी वहन गर्ने? किनकि तिम्रो कर्तव्य हो हामीलाई भरण पोषण गर्ने, किनकि तिमी सानो छँदा हाम्रो कर्तव्य थियो तिमीलाई भरण पोषण गर्ने। हामीले तिमीले जस्तो पापको बाटो त रोजेनौ। तिमीले पापको बाटो रोज्छौ भने यो तिम्रो मति हो, तिम्रो गति हो, तिम्रो चुनाव हो।
अतः छोरा, हामीलाई पापको पोको नठम्याउ। त्यही कुरा श्रीमतीले भनिन्, त्यही कुरा छोराछोरीले भनिन्। त्यसपछि बिम्जी डाकु रत्नाकर पहिलोचोटि आँखा खोल्यो, झल्यास। ओहो, दिनदिनै पाप गर्नुपर्छ त्यही परिवारको लागि। तर मेरा परिवारले मैले गरेको पापको भागी हुँदैनन् भने मैले बहुत गल्ती गरेँ, बहुत गल्ती भयो मबाट। सिधै मुनि कहाँ पुग्छन्, पाउँ पर्छन्, गीत गिदाउँछन्, बहुत पाप भयो, बहुत पाप भयो। अब म यो पाप एउटो पनि अगाडि बढाउन चाहन्छु। मुनिवर, मलाई मार्ग दर्शन गरिबक्सियोस्। जे भयो, जति भयो भयो भयो, जे भयो सो भयो। बाँकी जीवन कुहिन म दिन्न। हिजो जे भयो भयो, बाँकी जीवन कुहिन म दिन्न। त्यसपछि यस डाकुलाई बाटो देखाउनु पर्यो। अब बाटो कसरी देखाउने? किनकि जिन्दगीभर त पापै गरेर बसेका। बहुत जटिल साधना, जटिल मार्गदर्शन यसले पछ्याउन सक्दैन, किनकि यससँग ब्याकग्राउन्डै छैन, यससँग भूमिका नै छैन। त्यसकारण यसलाई सबभन्दा सहज र सरल मन्त्र जप्न दिने हो। सबभन्दा सरल र सहज साधनाको, जसलाई जपयोग भनिन्छ। के योग रे? जपयोग, मन्त्र योग या जपयोग। एउटा मन्त्र दिन्छु, ल यो मन्त्र जप। अनि यो मन्त्र जप्दै नदीको किनारमा गएर बसे र मन्त्र जप्न थाले। मन्त्र जप्दा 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 जप पध्यान लाग्छ, सबै कुरा बिर्सिन्छ। अनि मन्त्र पनि मिलाएर जपेको होइन, मन्त्र थियो राम, बहुत सजिलो मन्त्र। उनले जप्छ मरा, उल्टो जप्नु पर्ने राम, बिर्सिएर जप्छन्, भुलेर मरा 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 मरा। सायद पुरानो रत्नाकर मरा, मरिसक्यो भनेको पनि हुन सक्छ। रामको उल्टो मरा, यानी म भित्रको डाकु मरिसक्यो भन्ने अर्थमा पनि मरा शब्दसँग जोडिएको पनि हुन सक्छ, भावनात्मक रूपमा। जे होस्, शब्द उनको मन्त्रको उल्टो जपिरहेका थिए, मरा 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 मरा। तर लाग्छ ध्यान, पतञ्जलिले ओमकारको जप गर्दा एउटा सूत्र अगाडि नै गइसकेको छ। तप जपस तदर्थ भावनम भन्ने सूत्र छ। त्यो भनेको जुन मन्त्र जपिन्छ, खास गरी यहाँ ओमकार, त्यो ओमकार भनेको ईश्वरको वाचक हो। त्यसकारण त्यो मन्त्र जप्दाखेरि मैले ईश्वरलाई आह्वान गरिरहेको छु भन्ने भावना गरेर जप्यो भने बहुत छिटो ध्यानमा डुबिन्छ। तत् जपस तदर्थ भावनम, तत् जपस भनेको त्यसलाई जप्नु, तर त्यसको मूल अर्थलाई ध्यानमा ल्याएर जप्नु। डाकु रत्नाकर जपेको त राम हो, तर बिर्सेर मरा हुनु पुगे। तर भावनाले उनले बुझिरहेको छ, मैले भगवान रामलाई जप्दैछु। शब्द मात्रै उल्टो भयो, भाव उल्टो भएको छैन। यो अर्को सन्देश हो। तपाईको शब्द तलमाथि परेर केही फरक हुँदैन मित्र, भाव तल र माथि पर्यो भने बर्बाद हुन्छ। शब्द तल र माथि त बोल्दा पनि पर्छ, व्यवहार गर्दा पनि पर्छ। कहिलेकाहीँ माया गर्न पर्ने मान्छेलाई छुच्चो क्षुद्र वचन निस्कन्छ, चल्ता चल्ता। किनकि तपाईको भाव क्षुद्र छैन भने वचन क्षुद्र भएर के पनि फरक पर्दैन। पुनः याद राख्नुहोस्, तपाईको भाव यदि क्षुद्र छैन भने वचन तुच्छ र क्षुद्र निस्किएर केही फरक पर्दैन।
तर जब भावै स्वभावै क्षुद्र पर्यो भने महान वचनले पनि धोका दिन्छ। संस्कृतमा दुईवटा शब्दावली प्रयुक्त हुन्छ। म बनारसको संस्कृत विश्वविद्यालयको विद्यार्थी सम्प्रदानन्द, त्यहाँ पढिरहँदा दुईवटा शब्दले मलाई बहुत मनमा विचार उत्तेजित पारिरहन्थ्यो। एउटा हो शिष्टाचार, अर्को हो सदाचार। शिष्टाचार भनेको कसैसँग बहुत शालीनतापूर्वक, बहुत प्रेम देखाएर, सम्मान प्रकट गरेर गरिने व्यवहारलाई शिष्टाचार भनिन्छ। शिष्टाचार भेट। अनि यसको ठ्याक्कै उल्टो छ सदाचार। त्यो सदाचार भनेको सत्यको आचरण। अनि म त्यो बेलादेखि चिन्तनमा बहुत व्यस्त रहन्थे यी दुई शब्दको बीचमा, बहुत मन्थन गर्थे, किनकि दुनियाँ शिष्टाचारमा फँसेको छ। मिठो बोल्नुपर्छ, शिष्ट रूपमा प्रस्तुत हुनुपर्छ। यो हाम्रो समाजमा सिकाउने कुरा हो। अनि त्यही अनुरूप हाम्रो सबै औपचारिक कार्यक्रमहरूमा हेर्नुहोस् बहुत शिस्त र शालीनतापूर्वक पेश हुन्छ औपचारिक कार्यक्रममा। तर यो शिष्टाचार भनेको त नाटक हुन सक्छ। वास्तवमा हामी भित्र शिष्ट छैनौँ, अशिष्ट छौँ, दुस्तै छौँ, तर अरूको अगाडि शिष्ट विशिष्ट भएर देखाइदिन्छौँ। त्यो भन्दा ठुलो त सदाचार हो नि। सदाचार भनेको सत्यको आचरण, जसमा म शिष्ट हुनु पनि सक्छु, नहुनु पनि सक्छु, मलाई थाहा हुँदैन। तर मेरो आशय सत्य स्वरूप हुन्छ। त्यसकारण शिष्टाचार भनेको समाजको खोल हो। त्यो हुनु र नहुनुले खासै फरक पर्दैन, तर सत्य जसलाई सदाचार भनिन्छ, सत्यको आचार आचरण, त्यसले मात्रै तपाईलाई उत्थान गर्छ। शिष्टाचार भनेको अरूलाई धोखा दिनको लागि पनि शिष्ट हुन सकिन्छ। घोल कर शहद पिला देते हैं जो बातों में, जहर लाए मेरे वास्ते सौगातों में। जसले तपाईलाई मिठो मिठो शब्द बोलेर घोल कर शहद पिला देते हैं, शहद भनेको मधु मह, जो बातों बातों में जहर लाए मेरे वास्ते सौगातों में। अनि परिणाम ल्याउँदा, सौगात ल्याउँदाखेरि विष ल्याइदियो भने अक्सर त त्यही हुन्छ र होइन र? हाम्रो सम्बन्ध बहुत शिष्टताबाट सुरु हुन्छ, बहुत अशिष्टतामा समाप्त हुन्छ। सुरुमा आई लभ यू, तिमी बिना बाँच्नै सक्दैनौ, पल पल तिम्रै लागि, अनि छुट्टिने बेला यसरी झगडा गर्छ। Can you imagine it? सुरु शिष्टाचारबाटै सुरु गर्नुभयो तपाईँले। त्यस कारण शिष्टाचार धेरै दिन टिक्दैन यार। यो खोल हो, यो जलप हो, यो आवरण हो, गुदी कुरा होइन। गुदी कुरा त सदाचार, सत्यको आचरण। अतः त्यही बेलादेखि मलाई लाग्थ्यो म शिष्ट हुन्छु हुँदैन मलाई थाहा छैन, तर सदाचारी हुन्छु यो मेरो संकल्प हो। म जे गर्छु सत्यको खातिर गर्छु। मलाई सत्य भन्दा 1 इन्च माथि पनि केही चाहिँदैन, सत्य भन्दा 1 इन्च मुनि केही पनि चाहिँदैन मलाई। त्यो मेरो संकल्प थियो। अत म प्रसङ्ग मन्त्रको गर्दैछु, मरा मरा जपिरेको। यहाँ मरा शब्द त मिलेन, मन्त्र भएन। भगवान रामको नाम नै मन्त्र हो, हरेक भगवानको नाम नै मन्त्र हो। तर मेरो भावना त्यसमा सकारात्मक छ भने मन्त्र नमिले पनि केही फरक नहुँदो रहेछ। मूल कुरा त भाव रहेछ, मूल कुरा त स्वभाव रहेछ। अतः यो अद्भुत प्रसङ्ग मरा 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 भन्दै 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 कहिले ध्यान लाग्यो, कहिले तपस्यामा परिणत भयो। उनको साधना थाहा नै भएन, थाहा नै भयो। उनी एउटै मुद्रामा थिए। पुरा शरीर धमिराले गुण बनाउन थालिसकेको थियो।
यसलाई संस्कृतमा वल्मिक भन्छ। धमिराको गुणलाई के भनिन्छ रे? वल्मिक। अनि त्यही वल्मिक डाकु रत्नाकरको अर्को नाम बन्यो वाल्मीकि, महर्षि वाल्मीकि। किनकि उनी मरा जप्दा जप्दा मरा जप्दै गएपछि के भयो? मरा राम बन्छ। सुरु त नमिलाएरै गरेको हो, तर रामलाई फास्ट जप्नुस् त मरा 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 त्यो राम बन्न जान्छ। हामी त दिनदिनै राम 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 जपिरहेका हुन्छौँ, अनि हुँदा हुँदा मरा मरा हुँदै जान्छ। डाकुले उल्टै सुरु गरे। तर अन्ततः उनी सिद्ध पुरुष भए। यही मन्त्र नमिलाइकन गर्दा पनि उनको भाव। त्यसकारण तपाईँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, कसरी बाँच्नुहुन्छ, त्यो ठुलो माइने राख्दैन। ठुलो माइने किन, वाइ, तपाईँको भाव के हो? तपाईँ राम्रो गर्नुहुन्छ, खराब गर्नुहुन्छ, त्यो ठुलो कुरा राख्दैन माइने। तपाईँले किन गर्नुहुन्छ यो? केका लागि? किन? द्याट इज मोर इम्पोर्टेन्ट। अतः शब्दभन्दा महत्त्वपूर्ण कुरा अर्थ हुन्छ। हामी शब्दमा झुन्डिदिन्छौँ, तर अर्थ त्योभन्दा महत्त्वपूर्ण हुन्छ। किनकि शब्द बनेकै अर्थको लागि। त्यसकारण अर्थ यदि कमजोर भयो भने, अर्थ काम नलाग्ने भयो भने शब्द जति काम लागेर के गर्ने? त्यसकारण अर्थ काम लाग्नुपर्छ। अतः यो प्रसङ्गमा उनी सिद्ध भए, मन्त्र जपे, पुरा शरीरमा धमिरा लाग्नु, त्यही हो तप भनेको। यानी शरीरमा धमिरा लागेर पनि कति गाह्रो भयो होला नि सुरुमा। हामीलाई त ध्यान गर्दाखेरि अलिकति गाह्रो भयो भने यसो गर्न थाल्छ। अल्ले मरे नि मरे, लज्जा, मरेकै जिन्दगी हो, मरा मरा भनेको त्यही हो। पहिल्यै मरेको जिन्दगी हो, मरा मरा मरा, लज्जा, ल मरा कि मरा, त मर शरीर, त मर। किनकि त बाँचेर डाकु हुन्छस्, मरेको भए ठिक हुन्छस्। बाँचेर त डाकु भएको नि, त्यस कारण मरे मर। अन्ततः यो उनको संकल्प तपस्या बन्यो, तपा बन्यो। किनकि तप भनेको तपाउनु, त्यो पीडा भए पनि, दर्द भए पनि, जे पर्ला पर्ला। अनि उनको बसाई तपा बन्यो, उनको बोलाइ मन्त्र बन्यो। परिणाम स्वरूप सिद्ध पुरुष बने उनी। अतः यो भिल्लोको परिवारमा हुर्किएको मान्छे जङ्गलमा सुरुमा त पशुपन्छी मारेरै खाने अवस्थाबाट हुर्किएका हुन्। यस्तो सबभन्दा निकृष्ट अवस्थाबाट सबभन्दा उत्कृष्ट अवस्थामा पुग्नु, अनि त्यसको माध्यम के बने? मन्त्र। त्यसको माध्यम के बने? तप। अन्ततः यो जङ्गलमा हुर्किएको बच्चा, यो डाकु भएर जीवन यापन गरेका व्यक्ति अन्ततः महर्षि वाल्मीकि बने। त्यही हो सिद्धि भनेको। उनी सिद्ध भए। कसरी भयो त? मन्त्रबाट। कसरी भयो त? तपाबाट। अतः यहाँ पातञ्जलि योग सूत्रमा जन्म, औषधि, मन्त्र, तप, समाधि छ। यी पाँचवटा किसिमबाट मान्छेले सिद्धि हासिल गर्छ। वाल्मीकिले तप र मन्त्रको बलले सिद्धि हासिल गरे। अब हामीले के को बलबाट, यहाँ पाँचवटा तरिका छ, सुनौ है। थ्याङ्क यू।